नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। दलाल, गुण्डा, बदमास, गालीगलौज, आक्रमण, ढुङ्गा, इट्टा, प्रतिगामी यी र यस्तै शब्दले भरिएका भाषण आजकल नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हुन्छ। प्रधानमन्त्री आफ्ना कार्यकर्तालाई भन्नुहुन्छ, हामीमाथि बदमासी भयो भने, हामीमाथि गाली गलौज भयो भने इटको जवाफ पत्थरले दिनुहोला। कसैले इटाले हान्छ भने त्यस्ता अराजकहरूलाई पक्राउ गरेर न्यायालयमा उभ्याउने काम सरकारले गर्छ भनेर प्रधानमन्त्रीले भाषण गर्नुपर्ने होइन र? तर उहाँको भाषणको सङ्केत छ सरकारको आशा नराख्नु, ढुङ्गाले हानिहाल्नु, इटको जवाफ पत्थरले दिनु भनेर प्रधानमन्त्रीले निर्देशन दिएपछि अब हामी जनताले पनि कसैले चोरी गर्यो भने बदलामा डकैती गर्नुपर्ने भयो, कसैले ज्यान मार्ने उद्योग गर्यो भने हामीले ज्यानै लिनुपर्ने भयो, अनि कसैले यौनजन्य कसुर गर्यो भने बदलामा चाहिँ के गर्ने? प्रधानमन्त्रीले भन्नु पर्थ्यो कि कुनै पनि अराजक क्रियाकलाप सरकारले सहदैन, कसैले पनि कानुन हातमा लिने दुस्साहस नगरून्, कानुन विपरीत भएका एक एक कार्यको पाई हिसाब गरेर सरकारले उनीहरूलाई न्यायालयमा उभ्याउँछ। साना हुन् कि ठुला हुन्, अपराधीहरू सजायबाट उम्किन सक्दैनन्, उम्किन दिँदैनौँ। यसकारण अपराध गर्ने भुल नगर्नुहोला। तर प्रधानमन्त्री यसो भन्नुहुन्न। उहाँको सङ्केत छ सरकारको आशा नगर्नु, ढुङ्गा टिप्नु, पक्लक्कै पारिहाल्नु। प्रधानमन्त्रीलाई नै सरकारमाथि भरोसा छैन भने यस्तो देशका जनताले कसरी आफूलाई सुरक्षित ठान्छन् होला? नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले खुकुरी खाएपछि यो घटनाको सबैभन्दा ठुलो असर चाहिँ प्रधानमन्त्रीमै परेको देखिन्छ। उहाँ आवश्यकताभन्दा बढी भयभीत हुनुहुन्छ। उहाँलाई लागिरहेको छ कि यो काम गर्ने प्रतिगामी हुन्, दलाल हुन्, राजावादी हुन्, यसकारण यिनीहरूलाई तह लगाउनुपर्छ। तर दुःखका साथ भन्नुपर्ने हुन्छ, कुनै नेपालीले नेपालकै राजाको पक्षबाट दलाली गर्छ भने त्यो ठुलो कुरा हुँदैन। नेपालमा खुलेआम विदेशीको दलाली गर्नेहरू मन्त्री भएका छन्। विदेशीको जुठो पुरोमा बाँचेकाहरूले देशभक्तहरूलाई गाली गर्छन्। म नेपाललाई माया गर्छु भन्ने शब्द कसैले बोल्यो भने उसलाई अर्को कुनै देश विरोधीको ट्याग लगाउनेहरूको आज बोलबाला छ। एउटा कुरा प्रधानमन्त्रीज्यूलाई हेक्का छ कि छैन? यसपटक चिनिया राजदूतले बोलेको कुरालाई भारतले एक कानले सुनेर अर्को कानले उडाइदियो। तर यहाँ नेपाली नेताहरू बढी छटपटाए, रुवावासी गरे, कतिले त आफैले आफ्नो अनुहार कोपरे पनि होलान्। प्रधानमन्त्रीज्यू आफैले गर्नुभएका निर्णय र कर्महरूले तपाईँको निष्ठामाथि मानिसहरूले प्रश्न उठाइरहेका छन्। तपाईँ आफै अहिले जनतालाई दलाल भनेर किन गाली गर्नुहुन्छ? 10 वर्षको जनयुद्धमा 8 वर्ष तपाईँ कुन देशको शरणमा हुनुहुन्थ्यो? लुकी कुन दूतावास धाउनुहुन्थ्यो? 7औं पटकसम्म लुक्न सके पनि 8औं पटकसम्म पत्रकारहरूले मलाई फेला पारे भनेर दिएको अभिव्यक्ति कसको हो? यसकारण प्रधानमन्त्रीले यस्ता सस्ता कुरा गर्न हुँदैन। त्यसमाथि सिसाको घरमा बसेर अरूको घरमा ढुङ्गा हान्नुको कुनै तुक छैन प्रधानमन्त्रीज्यू। हिजो विराटनगरमा आयोजित 4 दलीय सन्देश सभामै प्रधानमन्त्रीले अर्को कुरा पनि गर्नुभयो। भूमिगत कालमा गिरिजाप्रसाद कोइरालाले ठुला फौजी आक्रमणका लागि सुझाव दिनुहुन्थ्यो भनेर प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। ल है, यहाँनिर फौजी आक्रमण केन्द्रित गर्नुभयो भने राम्रो हुन्छ भनेर गिरिजाप्रसादले प्रचण्डलाई भन्थे रे। गति छाडा र भ्रष्ट राजनीतिका मूर्धन्य प्रतिभा गिरिजाले यस्तो भनेनन् होला भन्ने हामीलाई पनि लाग्दैन। तर प्रधानमन्त्रीज्यू, तपाईँ अहिले पनि नेपाली सेनाका ती सामान्य जवानहरूको ज्यान लिएको कुरामा गर्व नै गर्दै हुनुहुन्छ। तपाईहरूले ठुला फौजी आक्रमण गरेर जसलाई सिद्ध्याउनुहुन्थ्यो ती सेना प्रहरीका कारण यो देश बर्बाद भएको थिएन। त्यो बेलाको अराजकता, अन्याय, अत्याचार, भ्रष्टाचारमा ती सेना प्रहरीको त्यति ठुलो हात थिएन जति काङ्ग्रेस, एमाले, राप्रपा र जङ्गलबाट तपाईँहरूको थियो। राजा र दरबार त विलासी जीवनमा ऐस नै गरिरहेका थिए। 47 सालदेखि 63 सालसम्मको 16 वर्षमा राजाले 1.5-2 वर्ष शासन लिए। बाँकी 14 वर्ष त काङ्ग्रेस एमालेकै मोजमस्ती चलेको थियो नि, होइन र? देश बिगार्नेहरूसँग अहिले तपाईँको यारी जमेको छ भन्दैमा अब पनि ठुला फौजी आक्रमणमा गर्व गर्ने र निर्दोष सेना प्रहरी सिद्ध्याएको बिर्सन लायक तर बिर्सनै नसकिने त्यो हिंसक कार्यलाई तपाईँ अहिले पनि उत्साह र सफलता चाहिँ वर्णन गर्ने? यो कुनै खुसी हुन सकिने विषय हो र? हाम्रा प्रधानमन्त्री 4-6 महिनाको अन्तरमा यस्तै हिंसाका दिनहरू सम्झेर पुलकित बन्नुहुन्छ। भित्रभित्रै मनमगन पनि हुन्छ होला।
जुन हिंसालाई आज पनि माओवादीहरूले एक उत्सव ठानेर जनयुद्ध दिवस मनाउँछन्, त्यो युद्धले यो राष्ट्रलाई घाउ बाहेक केही दिएन। त्यो घाउ निको पार्ने, अर्को घाउ नलगाउने गरी काम गर्ने पहिलो दायित्व माओवादीकै नेताहरूको थियो। देशप्रति उनीहरूको जति जिम्मेवारी अरू कसैको पनि थिएन। तर यस्तो जिम्मेवारी बोकेकाहरूको नाम एकपटक सम्झौँ है त, अनि मनमनै सोचौँ कि यिनीहरूले गरेको ध्वंस पुर्ताल हुने गरी यिनीहरूले देशलाई के दिए। नम्बर 1 पुष्पकमल दाहाल प्रचण्ड, नम्बर 2 बाबुराम भट्टराई, नम्बर 3 कृष्णबहादुर महरा, नम्बर 4 टोपबहादुर राईमाझी, नम्बर 5 जनार्दन शर्मा प्रभाकर, नम्बर 6 वर्षमान पुन, नम्बर 7 रामबहादुर थापा बादल। यी नेताहरू सम्झिँदा फरेबी, ललिता निवास, फर्गेट एस्टरडे, सुन तस्करी, सीसीटीभीको तार काट्ने मुसा, दावा छिरिङको यार आदि शब्द र केही दृश्य आँखामा आउँछ। यी पात्रहरूको दृष्टिमा अब नेपाल र नेपाली छन् होला त? अनि अझै पनि सेना प्रहरीको ज्यान लिएको कुरामा गर्व गर्दै हिँड्ने? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रममा आज हामीले विविध विषयहरू उठान गर्ने कोसिस गरिरहेका छौँ। आजको कार्यक्रममा रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठले 3 करोड रुपैयाँ मागेको अडियो प्रकरणमा कोर टिम सार्वजनिक गरेको विषयबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसबारे उनै ढाका कुमार श्रेष्ठसँग प्रत्यक्ष संवादको प्रयास पनि गर्नेछौँ। र यस्तै संविधान सभा अध्यक्षको निधन भएपछि उनको अन्त्येष्टिका लागि अन्त्येष्टिको दिन शोक मनाउन सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। लय बिनाको बिदा संस्कृतिबारे पुनः यति बेला बहस छेडिएपछि यो विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। र यस्तै बेपत्ता भएका नेपाली सेनाका मेजरको शव 17 दिनपछि फेला परेको छ। यो फलोअप विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विषय कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्ना समस्या, आफ्ना गुनासाहरू तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। कार्यक्रममा सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री प्रचण्डले राजतन्त्रका दलालहरूबाट नेतामाथि खुकुरी प्रहार भएकाले लाखौं जनता सडकमा उत्रिनु आवश्यक रहेको बताएका छन्। अरूमाथि दोष थोपरेर कार्यकारी प्रमुखले जनतामा व्याप्त नैराश्यता लुकाउन सक्छन् भन्नेले तालीमा र सक्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 27% तालीमा र 73% गालीमा मत जाहेर गर्नु भएको छ। अर्थात् अरूमाथि दोष थोपरेर कार्यकारी प्रमुखले जनतामा व्याप्त नैराश्यता लुकाउन सक्दैनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली क्रिकेटर ललित राजवंशीलाई छिमेकी देशका एक व्यापारीले ब्याट किनिदिने घोषणा गरेका छन्। यस्तो घोषणाले नेपाली खेल क्षेत्रलाई लज्जित बनाउँछ भन्नेले तालीमा र बनाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङको निधनमा सरकारले आउँदो बिहीबार शोक बिदा दिने निर्णय गरेको छ। त्यसै पनि नेपालमा सार्वजनिक बिदा बढी भए भन्ने गरिन्छ। कुन वरियताका पदाधिकारीको निधन हुँदा कुन विधिमा शोक मनाउने भन्ने खास मापदण्ड छैन। कुनै बेला पूर्व प्रधानमन्त्रीको निधन हुँदा पनि सरकारले शोक बिदा त परको कुरा, राजकीय सम्मान पनि दिँदैन। कहिले फर्स्ट लेडीको निधन हुँदा पनि राजकीय सम्मान दिन्छ। केही घटनामा मन्त्रीको निधन हुँदा पनि शोक बिदा दिइएको छ। के सार्वजनिक बिदा नै दिएर शोक मनाउँदा मृतकप्रति सच्चा श्रद्धाञ्जली हुने हो? यो रिपोर्ट हेर्नुहोस्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङलाई राजकीय सम्मान दिने र अन्त्येष्टिका दिन शोक मनाउन सार्वजनिक बिदा दिने सरकारले निर्णय गरे लगत्तै लय बिनाको बिदा संस्कृतिबारे पुनः बहस सिर्जना भएको छ। नेमवाङलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारको निर्णयमा खास प्रश्न उठाइएको छैन। गएको असार 27मा प्रधानमन्त्री पत्नी सीता दाहालको निधन हुँदा पनि सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गरेको थियो। राजनीतिक योगदान भन्दा पनि बहलवाला प्रधानमन्त्री पत्नी हुनुको नाताका कारण सीतालाई मृत्यु पश्चात राजकीय सम्मान दिइएको थियो।
चान्चुन नेताहरूको निधनमा समेत शोक मनाउन सार्वजनिक बिदा नै दिने चलन 75 सालमा रविन्द्र अधिकारीको निधन हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएपछि सरकारले शोक मनाउन एक दिन सार्वजनिक बिदा दिएको थियो। तत्कालीन पर्यटन मन्त्री अधिकारी बिना परिजन व्यवसायीहरूसँग ताप्लेजुङ पुगेका थिए। शोक बिदा वा राजकीय सम्मान दिने सम्बन्धमा नेपालमा कुनै विधि वा मापदण्ड छैन। जस्तो कि 70 साल 29 मा पञ्चायती व्यवस्थाका प्रधानमन्त्री मरिजमान सिंहको निधन हुँदा सरकारले उनलाई राजकीय सम्मान समेत दिएन। एक पूर्व प्रधानमन्त्रीको अन्त्येष्टि त्यसै गरी गरियो जसरी सर्वसाधारणको हुने गर्छ। क्यान्सरसँग लडिरहेका मरिजमानको उपचार भारतको मेदान्त अस्पतालमा भइरहेको थियो। आफ्नै देशमा मर्ने इच्छा राखेपछि मरिजमानलाई नेपाल ल्याइएको थियो। तत्कालीन पञ्चायती व्यवस्था जोगाउने गरी काम गरेको भनेर उनलाई गणतन्त्रवादी सरकारले राजकीय सम्मान दिएको थिएन। तर 72 साल वैशाख 2 गते 88 वर्षको उमेरमा भारतको मेदान्तमा क्यान्सरका कारण मृत्युवरण गरेका पूर्व पञ्च सूर्यबहादुर थापालाई राजकीय सम्मान दिनुका साथै एक दिन शोक बिदा पनि दिएको थियो। मरिजमान र सूर्यबहादुरबीच तुलना गर्ने हो भने सूर्यबहादुर भन्दा मरिजमान 100 गुणा कम खराब नेता थिए। 16 जनाको ज्यान जाने गरी 36 सालमा भएको छिन्ताङ घटनाका प्रमुख खलनायकका रूपमा थापाकै नाम आउँथ्यो। नेपाली राजनीतिमा अवसरवादी, धूर्त कपटी, दलालीका प्रतिमूर्ति, कीर्तधन बनमारा, भ्रष्ट अत्याचारी व्यक्तिका रूपमा थापा चिनिन्थे। तर उनको निधनपछि गणतान्त्रिक सरकारले उनलाई एक महान राजनीतिज्ञ झैं चित्रण गरेर उनको निधनमा शोक बिदा दिने निर्णय गरेको थियो। 5 पटक प्रधानमन्त्री बन्दा समेत थापाको कार्यकालमा देशले पाएको एउटा पनि उपलब्धि थिएनन्। तर पनि उनलाई लोकतान्त्रिक व्यवस्थाका संरक्षक झैं स्थापित गराउने कार्य गरियो। गणतन्त्रवादी नेता बाबुराम भट्टराईले त थापाको निधनमा आफूले अभिभावक गुमाएको टिप्पणी गरेका थिए। विशिष्ट तथा पूर्व विशिष्ट व्यक्तिहरूको निधनमा सरकारको तजविजीकै आधारमा राजकीय सम्मान दिने वा शोक बिदा तय हुने गरेको छ। राजकीय सम्मान सम्बन्धी मापदण्ड कसले पाउने कसले नपाउने भन्ने विषयमा हालसम्म कुनै मापदण्ड बनेको छैन। दर्शकहरू, सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानको साथ अन्त्येष्टि गर्ने कुरालाई नागरिक स्तरबाट ठिकै भनिए पनि सार्वजनिक बिदा दिनु ठिक भएन भन्ने किसिमको आवाज उठिरहेको सन्दर्भमा हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ कि सार्वजनिक बिदा नै दिएर शोक मनाउँदा मृतकप्रति सच्चा श्रद्धाञ्जली हुने अथवा अन्यथा नहुने भन्ने हो र यो चाहिँ अलिकति अमिल्दो अभ्यास भयो भन्ने किसिमको आवाज उठिरहेको छ। त्यसमाथि हामी कुनै राजा महाराजाको युगमा छैनौँ, लोकतन्त्रमा छौँ भन्ने किसिमको आवाज उठिरहेका सन्दर्भमा यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण म गराइहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाकाकुमार श्रेष्ठले भनेका छन्, पार्टीका केन्द्रीय सदस्य मोहन जङ थापाले मन्त्री हुने भए 3 करोड बुझाउनु भनेका थिए। सोही बमोजिम मैले पैसाको प्रबन्ध गर्न थालेको थिएँ। आफू मन्त्री हुन लागेको र पार्टीलाई पैसा बुझाउन पर्ने भएकाले सहयोग गर्नु पर्यो भन्दै ढाकाले व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेका थिए। रकम मागेको अडियो प्रसाईले सार्वजनिक गरेपछि ढाका कुमारलाई पार्टीले कारवाही गरेको थियो। 5 महिनासम्म शान्त रहेका ढाका कुमार अहिले भनिरहेका छन्, मसँग मोहन जङले पैसा मागेकै हुन्। अब प्रश्न उठ्छ, मोहन जङले पैसा मागेका थिए भने उनले पहिले चाहिँ यो कुरा किन भनेनन् त? पार्टीमा अरू नै जवाफ किन दिए त? यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका पूर्व सांसद ढाका कुमार श्रेष्ठले 3 करोड रुपियाँ मागको अडियो प्रकरणमा कोर टिम सार्वजनिक गरेका छन्। विभिन्न टेलिभिजनमा अन्तर्वार्ताका क्रममा श्रेष्ठले आफूलाई मन्त्री बनाउँछु भन्दै 3 करोड डिल गर्ने अरू कोही नभएर राजसभाका केन्द्रीय सदस्य मोहनजङ थापा रहेको खुलाएका छन्। मन्त्री बाँडफाँडको बेलादेखि नै थापाले आफूलाई तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, 3 करोड तयार पार्नुहोस् भन्दै डिल गरेको उनको दाबी छ। थापासँग कुरा भइसकेपछि उनले खटाएको मान्छेसँग 2.5 करोडमा डिल भएको उनको भनाइ छ। थापाले पैसा मागिसकेपछि नै आफू पैसा जुटाउनेतिर लागेको उनले स्वीकार पनि गरेका छन्। काठमाडौँको सामाखुस्तीमा रहेको एक कफी सपमा थापासँग भेट भएको र त्यही भेटमा थापाले भेटाएका मान्छेसँग नै रकमको डिल भएको श्रेष्ठले बताएका छन्। स्वास्थ्य मन्त्री बन्न पार्टी सभापति लामिछानेको कोर टिमलाई रकम दिनुपर्छ भन्दै श्रेष्ठले झापास्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईसँग 2 करोड मागको अडियो नै सार्वजनिक भएको थियो। अडियो बाहिरिएको 72 घण्टाभित्रै समानुपातिकबाट सांसद बनेका श्रेष्ठलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। उक्त अडियोकै कारण राजनैतिक करियरमै ठूलो झट्का बेहोरेको 5 महिनापछि मात्रै श्रेष्ठले लामिछानेको कोर टिम मध्येका एकजना मोहनजङ थापाले 3 करोड रुपियाँ मागेको खुलाएका छन्। आफ्नो सांसद पद चयन हुँदा समेत 5 महिनासम्म श्रेष्ठले पहिले नै यो विषय किन खुलाएनन् भन्ने प्रश्न समेत उठेको छ। 5 महिना अघि र अहिलेका ढाका कुमार बोलीमा किन फरक? त्यसै बेला श्रेष्ठले पनि भनेका थिए, व्यवसायी दुर्गा प्रसाईसँग भएको भनिएको संवादमा आवाज मेरो होइन, सम्पादन गरिएको हो। यो केवल राजनैतिक भविष्य लक्षित षड्यन्त्र मात्र हो। पार्टीका कुनै पनि व्यक्तिले आफूलाई मन्त्री बनाउन रकम नमागेको उनले दाबी समेत गरेका थिए। तर अहिले श्रेष्ठ भनिरहेका छन्, मन्त्री बनाउन रवि लामिछानेको कोर टिम मध्येका एक मोहनजङ थापाले मसँग 3 करोड मागेका थिए। 5 महिना अघिको र अहिलेको उनको विरोधाभासपूर्ण दाबी सुन्नुहोस्। हाम्रो पार्टीले कहिले पनि लेबी बाहेक अरू मन्त्री बन्नलाई पैसाको लबिङ कहिले गरेन। अडियोको स्वर र अहिले मेरो स्वर दाँच्नु पर्यो सबै जनताहरूले, होइन? स्वर के हो, साउन्ड कसरी क्यारिकेचर गरिएको छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। सर्वप्रथम मोहनजङ थापा
मोहनचङ थापा लगायतको उहाँको टिम छ। उहाँको टिम उहाँका आफ्नो मान्छेहरूले मलाई चाहिँ भनेर मलाई चाहिँ सानो तपाईँ दौरा सुरुवाल रेडी हुनुहोस्, दौरा सुरुवाल रेडी हुनुहोस्, म्याडमलाई बोलाउनुहोस्, आफन्तहरूलाई बोलाउनुहोस्, भोलि चाहिँ मन्त्रीको चाहिँ शपथ लिनेवाला छ, तपाईँ रेडी हुनुहोस्, ढुक्क हुनुहोस्, मन्त्री बन्नुभयो तपाईँ। तर त्यसको लागि हामीलाई 3 करोड जति रुपियाँ चाहिँ चाहिन्छ, पार्टीलाई सहयोग गर्नुपर्छ। श्रेष्ठले पार्टी जोगाउन आफूले यी सबै कुरा लुकाएको बताएका छन्। आफूलाई मात्र कारबाही भएकाले अरूको प्रमाण पनि सार्वजनिक गरिदिने उनको चेतावनी छ। आरोप पुष्टि गर्न थापाको चुनौती, ढाका विरुद्ध कानुनी कारबाहीमा जाने भनाई। रासपाका केन्द्रीय सदस्य मोहनजङ थापा सभापति रवि लामिछानेका निकट व्यक्ति मानिन्छन्। अमेरिकामै बसोबास गर्दै आएका थापालाई लामिछानेले पार्टीको केन्द्रीय सदस्य बनाएका थिए। मन्त्री बनाउने पैसाको डिल गर्ने कोर टिम मध्येका व्यक्ति भन्दै श्रेष्ठले नामै किटान गरेर थापालाई आरोप लगाएपछि पैसा मागेको झुटो कल्पित आरोप लगाएको प्रति गम्भीर ध्यानकर्षण भएको थापाको भनाइ छ। उनले फेसबुकमा स्ट्याटस पोस्ट गर्दै श्रेष्ठलाई आरोप प्रमाणित गर्न चुनौती समेत दिएका छन्। आफ्नो भनाइ पुष्टि हुने एउटा पनि प्रमाण देखाए पार्टीले गर्ने जुनसुकै कारबाही भोग्न पनि तयार रहेको उनले बताएका छन्। यो स्ट्याटस हेर्नुहोस्। मन्त्री बनेपछि सहयोग गर्ने भन्दै मेडिकल व्यवसायीसँग रकम मागेर श्रेष्ठले पार्टीको बदनाम मात्रै गरेका थिएनन्, उनले लाखौं जनताको विश्वासमाथि समेत कुठाराघात गरेको टिप्पणी भएको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई। उहाँसँग हाम्रो कुराकानी गर्ने तय पनि भएको थियो र हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले उहाँलाई फोन पनि गर्नुभयो, केही बेर रिङ पनि गयो, तर अहिले भने उहाँले मोबाइल स्विच अफ गर्नुभएको छ। उहाँसँग जोडिएको यो विषयमा उहाँ आफैले पहिले बोलेका र अहिले बोलेका कुराहरूमा तारतम्य मिलेको छैन र उहाँले अहिले यो 5 महिनापछि यो विषय बाहिर ल्याउनुको कारण के हो, यो नयाँ तुरुपको अर्थ चाहिँ के हो, यसबारे प्रश्न गर्नुपर्ने थियो। यसबाहेक अन्य प्रश्न पनि गर्नुपर्ने थियो, तर उहाँले अहिले मोबाइल भने स्विच अफ गर्नुभएको छ। उहाँले बोल्ने भनेर प्रतिबद्धता जनाउनु भएको थियो, बोल्छु भन्नुभएको थियो, तर अहिले मोबाइल स्विच अफ गर्नुभएको छ। खैर, कार्यक्रम अवधिभर उहाँसँग हामी सम्पर्कमा रहने प्रयास गर्नेछौँ। फोन लागेको खण्डमा उहाँसँग हामी त्यसको जवाफ लिनेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, भाइबर सम्पर्कमा आउनुभएको छ, उहाँको समस्या, उहाँको गुनासो हामी सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम भन्न मिल्छ भने भन्नुहोला। कहाँबाट जोडिनु भयो? नमस्कार हजुर, म दुबईबाट एलिना बुढाथोकी बोलेको। तपाईँ के समस्यामा पर्नुभयो? दुबईमा हुनुहुन्छ अहिले? हजुर हजुर सर, म चाहिँ मेरो एकजना देवेन्द्र हुनगई प्रमोद भन्नेसँग प्रेम सम्बन्ध थियो उसँग। अनि त्यस पछाडि हामी प्रेम सम्बन्धमा बस्यौँ। अनि जब हामी दुई बिच अनेक सम्बन्ध भयो, राम्रो भयो, नेपाल ठाउँथ्यो। जब त्यो केटा नेपाल छोडेर जापान गयो, त्यो बेलादेखि मलाई ब्ल्याकमेल गरेर मेरो आइडी युज गरेर मेरो आइडी टिकटक आइडी फेसबुक आइडी युज गरेर मेरो नामको भिडियोहरू सबै फेसबुकमा टिकटकमा मेरो साथीहरू मेरो फ्यामिली सबैलाई पठाएर फेसबुक र टिकटकबाट त हालेकै छ उसले। अनि त्यस पछाडि मेरो फ्यामिली साथीहरू सबैजनालाई त्यो नामको भिडियो फोटोहरू हालेर अनि किन यसरी हाल्यो भनेर साथीहरूले सोद्धाखेरि चाहिँ फोनमा के भने त्योसँग मेरो पैसा लिनु थियो त्यही भएर हालेको भनेर त्यस्तो गरेर मलाई नेपालमा पनि यतिकै ब्ल्याकमेल गरेर तेरो फोटो हालिदिन्छु, तँलाई मर्न बाध्य बनाइदिन्छु भनेर एकदमै गर्यो। अनि साइबर ब्युरोमा रिपोर्ट गरेँ मैले। त्यहाँ गएर रिपोर्ट गर्दाखेरि पनि मेरो त्यो त्यस्तो केही पनि भएन, आइडी ब्लक पनि भएन, केही भएन। नेपालमा बस्न नसकेर म यहाँ दुबई आएर बसेँ। अहिले म यहाँ दुबईमा काम गरिरहेको छु। त्यसले मेरो आइडीबाट फेसबुकबाट टिकटकबाट अनेक हालेर पहिले मेरो एउटा बच्चा पनि छ। मेरो पहिलाको बुढोसँग सम्बन्ध राम्रो नभएर 2-3 वर्ष भयो हामी छुटेको, सम्बन्ध राम्रो नभएर यसरी बस्छ। त्यो मेरो त्यो बच्चालाई सम्बन्ध दिएर त्यो 20 लाख रुपियाँ लिनु खतिनु मामुसँग, त्यही भएर यस्तो हालेको हो भनेर त्यसले अनेक त्यस्तो यस्तो खालको घृणित काम कसले गर्यो भनिदिनुहोस् त? तपाईँको प्रेमी को हुनुहुन्थ्यो? ललितपुर घर भएको देवेन्द्र हुमागाई प्रमोद भन्ने एकजना केटाले। ए, उहाँसँग तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो? कति वर्षको सम्बन्ध थियो तपाईँहरूको? 1 वर्ष भयो प्रेम सम्बन्ध भएको। 1 वर्षमा अहिले चैतमा गएको हो त्यो जापानमा नजाउन्जेल चाहिँ राम्रो सम्बन्ध थियो हामी बिच। अब सबै थरी राम्रो नै थियो। जब जापान गयो त्यो बेलादेखि चाहिँ मेरो आइडी चाहिँ ब्लक भएको आइडी उसले चलाएको रहेछ। मलाई त्यो पनि थाहा छैन। पछि उसले मेरो फोटोहरू हाल्न थालेपछि अनि मैले भने किन यसरी मेरो आइडी चलाएको भनेको उसले केही हुन म डिआइटी गरिदिन्छु भनेको थिएँ। पछि उसको योजना रहेछ मलाई पुरा फसाउने। म हर बोलेको
पुरा मेरो हर त्यो भिडियोहरू रेकर्ड गर्दै राखेको रहेछ। अनि जब जापान गएँ अनि मेरो आइडीबाट म जुन जे बोलेको जे मेरो नाङ्गो फोटोहरू जुनसँगै भएका त्यस्तो त्यस्तो फोटोहरू चाहिँ मेरो फ्यामिली साथीहरू सबैले हालिदिएर मलाई एकदमै ब्ल्याकमेल गर्यो सर त्यसले। अनि तेजेन्द्र हुमागाई प्रदीप भन्ने यी व्यक्तिले देवेन्द्र सर देवेन्द्र हुमागाई प्रदीप हैन त ललितपुरका यी व्यक्ति। अनि उहाँले गरेको यस्तो किसिमको हरकतले तपाईको परिवारमा पनि थाहा भयो, यो सबै कुराहरू परिवारसम्म पुग्यो, बुवा आमा सबैले। मेरो मम्मी त मर्छु भनेर बिग्रेर हिँड्दैछन् सर। त्यो मेरो बच्चालाई पनि एकदमै धेरै टर्चर भइरह। अनि मलाई पनि सर म पनि मर्नु कि बाँध्नु भयो त्यत्रो मेरो नाङ्गो फोटोहरू सबै त्यो फेसबुकबाट हालेर त्यसले मलाई एकदमै धेरै ब्ल्याकमेल गरेको छ सर। अनि मेरो त्यो बच्चाले किन यस्तो गरेको अङ्कल भन्दाखेरि तिम्रो मामुसित 20 लाख रुपियाँ लिनु छ त्यही भएर हो भनेर मेरो त्यस्तो सानो बच्चा 10-12 वर्षको बच्चालाई पनि एकदमै धेरै टर्चर दिएछ सर त्यसले होइन। अनि मलाई यहाँ पनि मर्दैन बाल्दोमा नेपालमा पनि त्यस्तै भएर म सहन नसकेर म यहाँ दुबई आएको सर। यहाँ आउँदा पनि त्यसले मेरो आइडी फेसबुकबाट त्यसरी नाङ्गो भिडियो हालेर सबैलाई साथीहरू सबैलाई पठाइदिएछ सर। मलाई त्यसले यति गरेको हो कि मर्न बाध्य बना। बिचरा मेरो बुढा बाबाआमाको के दोष थियो र उनीहरू मेरो मम्मी मर्छु भन्दै हिँडिरहनु भएको छ सर। अनि तपाईले यसो किन गरेको? अब मैले त विश्वास गरेर तँलाई माया गरेको थिएँ, तर यसो नगर भनेर भन्नु भएन? आग्रह त पक्कै पनि गर्नुभयो होला हैन? के भनेको सर पहिला पनि भनेको किन यस्तो गरेको, किन तैँले यस्तो हालेको सम्बन्धमा तेरो पुरा योजना रहेछ मलाई फसाउने, म हर बोलेको कुरा रेकर्ड गरेर राख्दो रहेछ भन्दाखेरि त्यसले के भन्यो भने किन धोका दिए यति मात्र भन्छ। मैले धोका दिएर के चाहिँ गरेको छु र म त चुको लाएर नेपालमै बसिरहेको छु भन्दाखेरि उसको योजना नै के रहेछ भने सबैजना साथीहरूलाई चाहिँ मेरो पैसा दिन्छु, कोहीलाई 5-6 लाख, कोहीलाई 15-20 लाख, कोहीलाई 25 लाख यस्तै भनेको रहेछ के सर। तर मैले त्यसको 1 रुपियाँ पनि लिएको होइन के सर। त्यो साथीहरूलाई फोनमा त्यस्तो भन्दो रहेछ त्यसले। अनि त्यहाँबाट त्यसो भन्दै अनि ब्ल्याकमेल गरेँ। अनि मैले पहिला किन यस्तो गरेको भन्दाखेरि मैले ल ठिक छ अब हामी राम्रो हुन्छ मेरो आइडी पासवर्डले नचला भन्दाखेरि मेरो यो हतियार भनेको नै एउटा फेसबुक हो, म त जुन दिन सँगै हुन्छ त्यही दिन मात्र दिन्छु नत्र ठीक छ। अब यी देवेन्द्र भन्ने व्यक्ति अहिले कहाँ छन्? यी देवेन्द्र भन्ने व्यक्ति अहिले कहाँ छन्? नेपालमै छ? जापानमा छ सर। अहिले त्यो जापानमा गएर बसिरहेछ सर। ए जापानमा? अहिले जापानमा हुनुहुन्छ? हजुर हजुर। अनि तपाईले अनलाइन मार्फत पनि उजुरी गर्न मिल्छ साइबर ब्युरोमा? त्यो साइबर ब्युरोमा उजुरी गर्नुभयो तपाईले यस बारेमा? मैले सर गरेँ। मैले यहाँ दुबई आइसी पनि साइबर ब्युरोमा अनलाइनबाट नै मैले उजुरी गरेँ। तर उहाँले भन्नुहुन्छ खै तपाईँको अब विदेशमा त्यस्तो केही गर्नै सकिन्न, त्यस्तो कानुनै होइन नेपालबाट विदेशमा गर्नलाई। अब के चाहिँ गर्नु, अब हामीले त गर्ने प्रयास त गरिदिएको हो, तपाईँको आइडी पनि ब्लक हुँदैन यस्तै भन्नुभयो सर मलाई। हस् त्यस्ता मान्छेलाई तानेर ल्याउन पनि मिल्छ। प्रहरीले चाह्यो भने, प्रहरीले इच्छा शक्ति देखायो भने इन्टरपोलको सहायता मार्फत पनि त्यस्ता व्यक्तिलाई थुतेर कानुनी दायरामा ल्याउन सकिन्छ। तपाईँ केही पनि नमान्नु होला, यो विषयलाई हामी फलोअप गर्छौँ। तपाईँले देवेन्द्र हुमागाई यी प्रदीप नाम गरेका व्यक्तिका बारेमा जुन जानकारी गराउनु हो, यिनले गरेको देवेन्द्र हुमागाई प्रमोद हस्, यी अपराध गर्ने यस्तो किसिमको घृणित कार्य गर्ने व्यक्तिलाई हामीले पक्कै पनि टेलिभिजनमा देखाउनेछौँ, तपाईँलाई मद्दत गर्नेछौँ। यिनका कारणले जुन तपाईँमा जुन मानसिक तनाव भएको छ, तपाईँको बुवा आमामा जुन किसिमको पीडा यी व्यक्तिले थपेका छन्, यसको सबै हिसाब किताब हामी खोज्नेछौँ। बुबा आमा लगायत मेरो बच्चालाई पनि एकदमै टर्चर भएको सर। त्यो जब 12 वर्ष बच्चाले के दोष थियो र त्यो बच्चालाईसम्म मेरो नाङ्गो भिडियो सबै पठाइदिएको छ सर त्यसले। त्यसलाई त जसरी हस् केही पनि नमान्नु होला। कहिलेकाहीँ मानिसहरूबाट गल्ती कमजोरी हुन्छ, विश्वासमा परेर त्यो किसिमको हुन्छ, तर त्योभन्दा ठुलो अपराध यी व्यक्तिले गरेका छन्। यसको हिसाब यिनले पक्कै पनि चुकाउनु पर्नेछ। हामी यो विषयलाई फलोअप गर्छौँ। केही पनि नमान्नु होला, हामी तपाईँलाई पुरा मद्दत गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है त एलिनाजी। अहिलेका लागि छुट्टिन्छौँ। केही पनि नमान्नु होला, हामी तपाईँको साथमा छौँ। तपाईँलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ है। हस् सर हस्। हस् दर्शक महानुभावहरू, एक चेली विदेशबाट आफ्नो बिलौना पोखिरहेकी छिन्। आफ्नो सबै नग्न तस्बिरहरू आफ्नो परिवारलाई समेत पठाइदिएको प्रेमीले जसलाई विश्वास गरियो ती व्यक्तिले पठाए भन्ने गुनासो गरेका छन्। यो तर प्रहरीले यस विषयमा कुनै पनि किसिमको चासो दिएको छैन भन्ने
उहाँको गुनासो पनि रहेको छ। यो विषयको सोधीखोजी हामी पक्कै पनि गर्नेछौँ। यी व्यक्तिले गरेको अपराध हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। डोल्पाको दुनै स्थित नन्दबक्स गुल्मका गुल्मपति विमल पण्डित मङ्गलबार मृत फेला परेका छन्। गएको भदौ 10 गते आफ्ना अङ्गरक्षकहरूलाई ब्यारेकमै छाडेर त्रिपुरातर्फ गएका गुल्मपति पण्डित त्यस यता कसैको पनि सम्पर्कमा थिएनन्। पण्डितको शव डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 चिन्दे बगर स्थित भेरी नदीको किनारामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। डोल्पाको प्रहरी नायब उपरीक्षक शिवकुमार बुढाथोकीको नेतृत्वमा नेपाली सेनाका अधिकारी र परिवारका सदस्यहरू शव भेटिएको स्थलमा पुगेका थिए। शवको स्थिति छेदविच्छेद भएका कारण उनको मृत्यु केही अघि नै भएको अनुमान गरिएको छ। चिन्ने बगर स्थित भेरीको किनारामा एउटा कोप्चोमा घोप्टो परेको अवस्थामा उनको शव भेटिएको थियो। हातखुट्टा पहिचान हुन सक्ने अवस्थामा थिए भने अनुहार पानीले खाएर चिन्न नसकिने अवस्थामा रहेको प्रहरीले जानकारी दिएको छ। केही माथिबाट शव नदीले बगाएर ल्याएको हुन सक्ने अनुमान गरिएको छ। भदौ 10 गते अपराह्न 4:30 बजे इभिनिङ वाकका लागि उनी ब्यारेकबाट निस्किएका थिए। आफ्ना अङ्गरक्षकहरूलाई ब्यारेकमै छाडेर पण्डित एक जिप रिजर्भ गरेर त्रिपुरातर्फ गएका थिए। उनलाई त्रिपुरा लैजाने चालकले मेजर पण्डित त्यो बेला निकै हताशमा आत्तिएको अवस्थामा थिए भन्ने बयान दिएका थिए। उनको हात मात्रै नभएर शरीर नै कामिरहेको थियो। यो विषयमा हामीले यसअघि पनि रिपोर्टिङ गरेका छौँ, 2 पटक रिपोर्ट प्रस्तुत गरेका छौँ र यो विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ डोल्पाका प्रहरी नायब उपरीक्षक शिवकुमार बुढाथोकीलाई। डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब बेपत्ता रहेका मेजरको शव भेरी नदीको किनारमा फेला परेको खबर आइरहेको छ। सबैभन्दा पहिले त यो विषयलाई पुष्टि गरिदिनुहोस् न सर। यसमा चाहिँ हामीलाई यो विगत यो 10 गते चाहिँ देखि हराइरहनु भएका हाम्रो यस जिल्लामा कार्यरत रहनुभएको मेजर विमल पण्डितको चाहिँ अब लाई खोज तलास नेपाली सेनाले पनि हाम्रो प्रहरी पनि संयुक्त रूपमा पनि ठाउँ ठाउँमा खोजिरहेको अवस्थामा चाहिँ अब आज चाहिँ अब एक टोली चाहिँ माथि गएको चाहिँ कोही तलतिर खोलाको किनारतिर हेर्ने क्रममा त्यहाँ त्यही माछा मार्न आएका एकजना व्यक्तिले चाहिँ यस्तो छ देखिएको यसरी सबैतिर भनिरहेको अवस्थामा उनले देखेर यस्तो किसिमको मान्छेको सब चाहिँ घोप्टो अवस्थामा छ के कसो हो भनेर खबर गरिसकेपछि यो हाम्रो खदाङको चाहिँ प्रहरी चौकीमा इलाका प्रहरी चौकी खदाङमा जानकारी पाएको छ। खदाङको सही हिसाबको टोली तत्काल त्यहाँ घटनास्थलमा भएको सबहरूको त्यो अवस्था ठाउँमा पुगेर त्यसलाई चाहिँ सुरक्षित गरेर अनि यहाँ जानकारी गराएपछि त हाम्रो म समेतको अनि नेपाली सेनाको टोली मेजर साहबहरूको समेतको टोली त्यहाँ घटनास्थलमा पुग्यो। उहाँहरूको आफन्त पनि एकजना आउनु भएको थियो हिजो, एकजना दाई पर्ने र एकजना बुवा पनि आउनु भएको थियो। बुवाले चाहिँ गर्नुभयो दाई समेत टोली त्यहाँ पुगेर घटनास्थललाई गरेर सोको टोलीहरू सबै गरेर घोप्टो परेको अवस्थाको सबलाई सुरक्षित ठाउँमा ल्याएर त्यसपछि अब डिएसपी साहब सब कस्तो अवस्थामा थियो? खास गरी हामीले जानकारी पाएअनुसार अनुहार चिन्न सक्ने अवस्थामा थिएन भन्ने कुरा पनि आइरहेको छ। कस्तो अवस्थामा छ सब? यसबारे जानकारी गराइदिनुहोस् न। त्यो ढुङ्गाको चेपमा चाहिँ टाउको अनुहार चाहिँ नचिन्न सक्ने, यो पानीले उयो तजुले गएको जस्तो चिन्न नसकिन्छ भने जिउहरू चाहिँ हातखुट्टा जिउहरू यो हातको घडी औँठीहरू चाहिँ सबै चाहिँ चिन्न सकिने अवस्थामा थियो र पछि हामीले कानुनी प्रक्रिया पुरा गरेर चाहिँ यहाँ ल्याउँदाखेरि सबै कुरोमा पनि यहाँ चिन्नेहरूले जान्नेहरूले उहाँहरूको आफन्तहरूले पनि उहाँ यो चाहिँ सब चाहिँ यकिन गरेको अवस्था छ। अनि उहाँको शरीरमा कपडा थियो कि थिएन? कपडा चाहिँ थिएन है, कपडा नभएको अवस्थामा। अनि अब यो सबको प्रकृति हेर्दाखेरि खास गरी उहाँले आफ्नो ज्यान आफैले लिनुभएको भन्न सकिने अवस्था छ कि छैन, अथवा शरीरमा उहाँको कहीँ कतै घाउ चोटपटक जस्ता त्यस्ता केही सङ्केतहरू देखिएका छन्? केही त्यस्ता चिज फेला पार्नुभयो तपाईँहरूले? केही छ त्यस्तो? यसको यो पोस्टमार्टम कार्य बाँकी नै छ। पोस्टमार्टमका ऊबाट चाहिँ थप यो कुराहरू आउँछ होइन। अहिले अनुसन्धान त्यसको पनि अनुसन्धानको पनि जारी छ।
अब यसको यो बताइदिनुहोस् न। ठिकै छ, यो अनुसन्धानबाट पक्कै पनि खुल्ला, तर अनुसन्धान कसरी अगाडि बढ्छ त? किनभने एक मेजरको यो किसिमको रहस्यमय मृत्यु भएको छ, 17 दिनपछि उहाँको शव फेला परेको छ होइन, धेरै चासोको विषय पनि रहेको थियो यो। यसको अनुसन्धान अब कसरी अगाडि बढ्छ डिएसपी साहब? यसको अहिले नै आफ्नो विभिन्न उसबाट पोस्टमार्टम रिपोर्टको विभिन्न आधारमा विभिन्न उसमा चाहिँ हाम्रो गर्ने काम भइरहन्छ। अहिले तिनै अब पोस्टमार्टमको प्रक्रिया नै र त्यसको रिपोर्ट आउनै बाँकी रहेको अवस्था छ। अहिले तत्काल हामीले लास तर्जुकाहरू आफ्नो कानुनी प्रक्रियामा त्यो पुरा गरेरको अवस्था छ। थप उ त पछि आइहाल्छ। हजुर, अब हामीले खास गरी उहाँलाई त्रिपुरासम्म पुर्याउने चालक जसको गाडी जिप रिजर्भ गरेर उहाँ त्रिपुरासम्म जानुभएको थियो, ती चालकसँग हामीले कुराकानी गरेका थियौँ र ती चालकले हामीलाई दिएको जानकारी अनुसार उहाँ त्यो बेला एकदमै हताशपूर्ण अवस्थामा हुनुहुन्थ्यो, उहाँको शरीर पुरै काँपिरहेको थियो, डराइरहेको जस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने किसिमको कुरा पनि आएको थियो उहाँले दिएको बयान अनुसार। त अब यो कहीँ कतै उहाँमाथि ब्ल्याकमेलिङ भएको हो कि अथवा कहीँ कतै उहाँ हनी ट्र्यापमा पर्नुभएको हो कि अथवा केही त्यस्तो किसिमको कुराहरू पनि आकलन गर्न सकिने अवस्था थियो। तपाईँहरूले यसबारे केही भन्न सक्नुहुन्छ सर अहिलेलाई? अहिले तत्काल त्यस्तो केही खुल्न आएको छैन। हजुर, त्यो गाडी चालकलाई नै हामीले नै तत्कालै देखिको अवस्था पहिचान गरेर हामीले नै सोधपुछ गरेका हौँ। तत्कालै अवस्थामा सोधपुछ गरेर सबै बुझेका छौँ। अहिले त्यस्तो केही खुल्न आएको छैन अहिले है। हस्, समय र संवादका लागि धन्यवाद। यो जानकारी गराइदिनु भयो, डिएसपी साहबलाई धन्यवाद दिन चाहन्छौँ। हामीले यो विषय यसअघि पनि कार्यक्रममा प्रस्तुत गरेका थियौँ र सबैतिर चासो रहेको विषयका हिसाबले पनि यो विषयलाई हामीले फलोअप गऱ्यौँ र आज उनी मृत अवस्थामा फेला परेका छन्। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, करिब 12 वर्ष अघि औँठा छाप मात्रै लगाउन जान्ने 3 दलितले आफ्नो पुर्ख्यौरी जमिन 7 लाख रुपैयाँ ऋण लिएर तेजबहादुर खड्कालाई रजिस्ट्रेसन नै पास गरिदिए। ऋण तिरेपछि जमिन फिर्ता हुने अर्को कागज पनि गरियो। जमिन हात परेको 6औं दिनमा खड्काले भगत राणा भाटलाई 17 लाख लिएर रजिस्ट्रेसन पास गरिदिए। खड्काले पनि जमिन अरूको भएकाले उनीसँग लिएको रकम तिरेपछि फिर्ता पाउने गरी कागज गरे। तर अहिले भगत राणा भाट भन्छन् जमिन त त्यही बेला मैले लाखौँमा किनेको। नाङ्ले बारेको पाखो जमिन एक झलक हेर्दा पनि नहेरी राणा भाटले किनेका थिए। अहिले उनी दलित परिवारसँग 3 करोड दिए मात्रै जग्गा दिन्छु भनिरहेका छन्। जग्गाकै पिरले दलित परिवारमा एकको ज्यान गयो, अर्को एकले विष पिएकी थिइन्। 9 परिवारको बस्ती नै उठाउने प्रपञ्च गरेको देखिएपछि भगत राणा भाटलाई प्रहरीले पक्राउ गरेर 24 दिन थुन्यो। अदालतले साधारण तारिखमा मुक्त गरिदियो। यो घटनापछि आफ्नो पीडा सुनाउन यो परिवार न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेको छ। विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भारेका 9 दलित परिवारका 45 सदस्यलाई सुकुम्बासी बनाउने गरी अनुचित लेनदेनबाट 14 रोपनी जमिन हडपेको आरोप लागेका भगत राणा भाटलाई जिल्ला अदालत काठमाडौँले साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। अदालतको यो आदेशपछि पीडित परिवार आफूहरूमाथि भएको अनुचित लेनदेनको पीडा सुनाउन न्युज 24 को कार्यालयमा आइपुगेका छन्। दलित परिवारको जमिन सम्बन्धी विवादमा मुछिएका तेजबहादुर खड्का र भगत राणा भाट दुवैलाई पक्राउ गरिएकोमा खड्का चाहिँ बन्दी प्रत्यक्षीकरण आदेशमा रिहा भएका थिए। नाङ्लेभारीमा देखिएको यो बस्तीमा एक बाबुका 3 छोरा खिलबहादुर विश्वकर्मा, सहबहादुर विश्वकर्मा र थलबहादुर विश्वकर्मा तथा आफन्तको नाममा 14 रोपनी जमिन छ। तिनै दाजुभाइका 4 छोराहरू पनि छन्। 68 सालमा एक जमिन दोलखाका तेजबहादुर खड्कालाई नामसारी गरिदिएर विश्वकर्मा परिवारले 7 लाख रुपैयाँ ऋण लिएको थियो। 14% को दरले हुन आउने साउँ ब्याज भुक्तान गरेपछि जमिन पुनः विश्वकर्मा परिवारलाई फिर्ता गर्ने सम्झौता पनि खड्कासँग भएको थियो। खड्का र विश्वकर्मा परिवारबीच भएको यो सम्झौता हेर्नुहोस्। जमिन हात परेको 6 दिनमै खड्काले विश्वकर्मा परिवारको बस्ती नै भगत राणा भाटलाई 17 लाखमा बेचिदिएका थिए। खड्कासँग जुन जमिन राणा भाटले खरिद गरे त्यहाँ पहिलेदेखि नै नौगरका 45 दलितहरू बसोबास गर्दै आएका थिए। ऋण ब्याज तिरेपछि विश्वकर्मा परिवारले नै फिर्ता दिनुपर्ने जमिन खड्काले राणा भाटलाई बेचे। खरिद गर्ने बेला राणा भाट जमिन हेर्न समेत गएनन्। तर खड्का र राणा भाट बीच रकम तिरेपछि जमिन फिर्ता गर्ने सम्बन्धी यो कागज हेर्नुहोस्। विश्वकर्मा परिवारले जसरी खड्कालाई जमिन दिएका थिए त्यस्तै शैलीमा खड्काले पनि राणा भाटलाई जमिन दिएका थिए। आफ्नो जमिन फिर्ता माग्न जाँदा खड्काले राणा भाटसँग जग्गा फिर्ताको कागज पनि गरिदिएको छु, उसैसँग माग्नु भन्ने गर्थे। तर राणा भाटले चाहिँ 1 करोडदेखि दलाली गर्दै 3 करोडसम्म नगद माग्न थाले। उहाँले 17 लाखमा गरेको कागज चाहिँ
फलानुलाई जग्गा राखिदिएको छ, तेजले चाहिँ नि भगत राणालाई जग्गा राखिदिएको छ 1 वर्षपछि 17 लाखमा, त्यहाँ गएर 17 लाखको समब्याज तिरेर तिमी जग्गा लिन सक्छौ, त्यहाँ लिएर जाऊ भनेर हामीले उहाँलाई एउटा पेपर कागज दिनुभयो, फिर्ती कागजको, भगतसँग गरेको कागजको। तेजले हामीलाई कहिले 3 करोड माग्ने, कहिले 2.5 करोड माग्ने, कहिले के गर्नुभयो। हाम्रो त त्यो 3 करोड देखेको सपनामा देखेका नि छैनौँ। हामी जस्तो गरिबले देखेको भए 14 पनि छाना जग्गा 45 जनाको बास मेटाएर हामी 7 लाखमा हामी राख्ने पनि थिएन होला। अहिले उहाँहरूले विभिन्न भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ ल्याएर थुनाउँदा पनि अब हामी जस्ता दुखी गरिबको सुनाइ पनि भन, हाम्रो आँसुको मोल पनि भन। 7 लाख ऋणमा धितो राखेको जमिन खड्काले राणावाटलाई बेचिदिए। राणावाटले 3 करोड माग्न थालेपछि पीडित परिवार अनुचित लेनदेनको कसुर गरेको भन्दै प्रहरीमा जाहेरी दिन पुगेको थियो। 12 वर्षदेखि विश्वकर्मा परिवारलाई तेजबहादुर खड्का र भगत राणावाटले हैरानी दिइरहे, तर जग्गा फिर्ता भने गरेनन्। अदालत समक्ष तेजबहादुरले विश्वकर्मा परिवारबाट फिर्ता गर्ने गरी जमिन फिर्ता लिएकाले भगत राणावाटसँग पनि जमिन फिर्ता लिने कागज गरेर जमिन दिएको बयान अदालतमा दिएका छन्। दलित परिवारले आफ्नो जमिन हडप्ने प्रपञ्च भएको दाबी गरेको छ। घटनाले यो रूप लिँदासम्म विश्वकर्मा परिवारले चाहिँ अपूरणीय क्षति बेहोरिसकेको छ। 3 दाजुभाइ मध्येका जेठा खिलबहादुर विश्वकर्माका माइला छोरा राजेन्द्र विश्वकर्मा मानसिक रोग अवसादको शिकार भए। उनले आफ्नो ज्यान आफै लिए। भूकम्पले घर भत्कियो। नयाँ घर बनाउन खोज्दा राणावाटले जमिन फिर्ता दिएनन्। 4 छोरीका पिता राजेन्द्रले आफूलाई सम्हाल्न सकेनन्। खिलबहादुरकै कान्छी पत्नी गोमा विश्वकर्माले पनि यही तनावका कारण केही अघि विष सेवन गरेकी थिइन्। 45 दिन अस्पतालको आइसियुमा राखेर उनको ज्यान जोगाइयो। म त कोठाभाडामा छु। मेरो जिन्दगीमा धेरै कहानी बस्ने बास छैन। विश्वकर्मा परिवारकी सबैभन्दा ज्येष्ठ सदस्य हुन् 76 वर्षकी पुतरी कामी। 3 विश्वकर्मा दाजुभाइकी आमा पुतरीले यो उमेरमा पनि अड्डा अदालत धाउनु परेको छ। अहिले अब सुकुम्बा आशा त भइयो हजुर, के भनौँ, यदि न्यायिक तपाईँहरूले दिइदिनु होला, बुझिदिनु होला। केही नजान्ने भएँ, अजान जस्तो बालक जस्तो भएँ हजुर, केही जानु सुन्नु केही छैन। मैले यी छोराहरूकै नातिहरूको पालामा अब गरेर गरिछन्, खाउँला मात्रै भन्नेमा आशा। जग्गा लेनदेन सम्बन्धी यो प्रकरणका मुख्य पात्र तेजबहादुर खड्का भए पनि अनुचित लेनदेनको मामिलामा भगत राणावाट केन्द्रमा परेका छन्। 24 दिन प्रहरी हिरासतमा बसेर गएको आइतबार रिहा भएका राणावाटले जग्गा फिर्ताको कागज गरेको स्वीकारेका छन्, तर उनले आफूले जमिन खरिद गर्दा दिएको रकम फिर्ता पाउनुपर्ने जिकिर गर्दै आएका छन्। राणावाट सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का निर्वाचित सदस्य पनि हुन्। आरोपी मध्येका तेजबहादुर खड्काले चाहिँ दलित परिवारको जमिन हत्याएपछि लामो समयसम्म सम्पर्कविहीन हुने प्रयास गरेका थिए। खड्काले यस विषयमा मुद्दा चलिरहेको भन्दै प्रतिक्रिया दिन चाहेनन्। दर्शकहरू, यो विषय हेर्दा यो परिवारमाथि सरासर अन्याय भएको छ। अन्याय यो हदसम्म भएको छ कि यही प्रकरणमा यो परिवारले आफ्नो सदस्य समेत गुमाएको छ। एक वृद्ध अवस्थाकी व्यक्ति समेत अदालत धाउनुपर्ने अवस्थामा पुगेकी छन् र सँगसँगै जसलाई पक्राउ गर्यो ती व्यक्तिलाई साधारण तारिकमा अदालतले छोडिदिएपछि यो परिवार अझ बढी अन्यायमा परेको महसुस गरिरहेको छ र न्यायका लागि भन्दै विभिन्न ठाउँ हारगुहार समेत गरिरहेको अवस्था छ र उनीहरूको विषय हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ। सम्बन्धित निकायको ध्यानाकर्षण होस् र यो पीडामा परेको परिवारको मुद्दालाई अझ बढी जोड बल मिलोस् भन्नका लागि पनि हामीले यो विषय प्रस्तुत गरेका हौँ। यस विषयको फलोअप पक्कै पनि हामी आगामी श्रृङ्खलामा आवश्यक परे गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको पनि समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? यहाँहरूको शुभ नाम? मेरो नाम गणेश बहादुर छ। हामी मलेसियाबाट, मेरो घर सुर्खेत हो। मलेसिया आएको 11 महिना समथिङ 11 महिना भयो। हजुर हजुर, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँहरूले? धेरैजना हुनुहुन्छ त्यहाँ? यही हो, अब यो उहाँबाट काम भनेर आयो। अब एजेन्टहरूले पनि भन्नुभयो कि सप्लाई कम्पनी होइन सुपर मार्केट हो, यस्तो यस्तो काम भनेर आउनु भन्नुभयो। अनि फेरि हामी आइहाल्यौँ। अब म पहिला आएको पनि थिएन, पहिलोचोटि आएको, खासै थाहा पनि भएन। आयो सप्लाई कम्पनी रहेछ सर होइन। अब कहिले के काम हाल्छ, कहिले के काम हाल्छ, पर्मिट एउटाको छ, काम एउटा दिने, फेरि त्यही माथि अब यहाँ 2-2.5 महिना 3 महिनादेखि बसालिरहेको छ रुममा, काम दिइरहेको छैन, काम छैन, काम दिन्छु भन्छ। अनि फेरि हामीले काम छैन भने हामी बसेर के काम गर्न आएको मान्छे हामी घर जान्छौँ भन्दा फेरि उल्टे पैसा तिरेर जानुपर्छ या हो भन्छ होइन, यस्तो भन्छ। अब त्यही हो समस्या बसेको छ यत्रो दिनबाट काम गर्न आएको मान्छे। सबैको एउटै समस्या, कहिले के ल्याएर काम पनि फेरि एउटा काम पर्मिट एउटाको छ, एउटा अर्को काम दिन्छ। अब एउटा काम दिन्छ,
त्यही माथि पनि काम रुम राम्रो दिँदैन या राम्रो दिँदैन त्यस्तै हो सर एउटै हो तपाईहरु सबैजना एउटै मेन पावर कम्पनीबाट जानुभएको हो कुन मेन पावर कम्पनीबाट जानुभयो कति समय भयो तपाईहरु त्यहाँ गएको के कामका लागि जानुभयो सबै विस्तृतमा भन्नुस् त हामी मार्केट क्लिनर भनेर आएको हो यहाँ हजुर हजुर सुपरमार्केट क्लिनर भनेर आएको आएबाट हामीले आएको 3 महिना त क्लिनरमै राख्यो हामीलाई मलभित्र क्लिनरै गरेको हजुर त्यसपछि फेरि अनि काम अरु काम दियो कोहीलाई फोटोग्राफी कोहीलाई बाहिर घाँस काट्ने यस्तो फरक नै काम दियो त्यही माथि अब फेरि अहिले काम नै छैन अब यहाँ 2-2.5 महिना 3 महिना बसेको पनि छन् अझ कति धेरै बसेको छन् अरु पनि हैन अब हामीले कामै दिइरा छैन काम छैन तपाईहरु सबैजना एकै पटक जानु भएको हो एउटै कम्पनीबाट के हो भन्नुस् त हैन सर फरक मेन पावर छ सबैको फरक छ हामी दुईजना एउटाको छ मुस्कानको अनि उसको दुईजना रोज अल्फा लकी सबै मेन पावर फरक छ धेरै मेन पावर कम्पनी रहेछ हैन ठीक छ अब तपाईहरुले हामीलाई यसको डिटेल्स हामीलाई पठाइदिनु होला हाम्रो टिमले तपाईहरुलाई रेस्पोन्स गर्नेछ खबर गर्नेछ त्यसपछि हामी सम्बन्धित जुन मेन पावर कम्पनीबाट तपाईहरु जानु भएको हो उहाँहरुका सञ्चालकलाई हामी सम्पर्क गर्नेछौं र तपाईहरुले यो समस्या आफ्नो त्यहाँ दूतावासमा राख्नु भएको छ कि छैन सर एकपटक दूतावासलाई पनि तपाईहरुले आफ्नो यो समस्या राख्नु होला त्यहाँ मार्फत पनि तपाईहरुले केही सहयोग हुन सक्दछ र हामी पनि यताबाट मेन पावरका सञ्चालकलाई सम्पर्क गर्ने प्रयास गर्नेछौं र तपाईहरुको यो समस्या के हो यसको विस्तृतमा बुझेर समाधान कसरी निकाल्न सकिन्छ त्यसका लागि सहजीकरण गर्नेछौं अहिलेका लागि छुट्टिन्छौं केही समय तपाईहरुले पर्खिनु पर्ने हुन्छ है हुन्छ सर हस् दर्शक महानुभावहरु उहाँहरुलाई हामी पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौं सम्बन्धित धेरै मेन पावर कम्पनीबाट उहाँहरु फरक मेन पावर कम्पनीबाट त्यहाँ पुग्नु भएको रहेछ उहाँहरुको मेन पावर कम्पनीका सञ्चालकसँग हामी बुझ्नेछौं यो विषयलाई फलोअप गर्नेछौं आजको अर्को विषय प्रस्तुत गरिहाल्छु विवादित जनप्रतिनिधि र कर्मचारीको खोजी गर्ने हो भने कैलाली जिल्ला एक उर्वर भूमि साबित हुन सक्छ कैलालीको लम्कीचुवा नगरपालिकाका अनेकन प्रकरणपछि अहिले चर्चामा छ घोडाघोडी नगरपालिका घोडाघोडीका प्रमुख छन् नेकपा यसका खड्गबहादुर रावत बाँकी जनप्रतिनिधि सबै माओवादी र कांग्रेसका छन् कांग्रेस र माओवादीको घेरामा परेका नेकपा यसका मेयरले आफ्नै प्रशासकीय अधिकृतलाई समेत ठेगानमा राखेर काम लगाउन सकेका छैनन् किनभने प्रमुख प्रशासकीय अधिकृतलाई 8 भरोसा दिन माओवादी र कांग्रेसीहरूले पर्दा पछाडीबाट खेल खेलिरहेका छन् फलस्वरूप प्रमुख प्रशासकीय अधिकृतले नगर प्रमुखलाई समेत टेर्दैनन् आफू खुसी गर्छन् आफू खुसी हिड्छन् घोडाघोडीमा देखिएको छाडातन्त्र आखिर किन त कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गाना र लोको सिंह ठकुरीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस् कैलालीको घोडाघोडी नगरपालिका दलीय राजनीति र कर्मचारी संघको आन्तरिक राजनीतिक द्वन्द्वको चपेटामा फसेको छ नगरपालिकामा नेकपा यसबाट विजयी भएका खड्गबहादुर राउत प्रमुख छन् तर अन्य वडाहरूमा फरक राजनीतिक दलका मानिसहरू छन् त्यसमाथि राजनीतिक पहुँच राख्ने प्रमुख प्रशासकीय अधिकृत भएका कारण घोडाघोडी नगरपालिका अहिले आन्तरिक कलहले थलिएको छ जनतालाई सेवा दिने भन्दा आन्तरिक कलह मिलाउन नगर प्रमुखलाई नै हम्मे परेको छ नगरका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य गएको बुधबारदेखि सम्पर्कविहीन छन् उनी कहाँ गए किन गए भन्ने सूचना नगर प्रमुखलाई समेत छैन मन परितन्त्रमा जकडिएको नगरपालिका सम्हाल्ने नगर प्रमुख आफै राजनीतिको चक्रव्यूहमा फँसेका छन् आफ्ना प्रशासकीय अधिकृतलाई कारबाही गर्न पनि नसक्ने नियन्त्रणमा राख्न पनि नसक्ने निरीह अवस्थामा नगर प्रमुख खड्गबहादुर रावत छन् प्रमुख प्रशासकीय अधिकृतलाई घोडाघोडीमा राख्न चाहने र लखेट्न चाहनेहरू बीचको द्वन्द्व चर्किँदै गएको छ प्रमुख प्रशासकीय अधिकृत दीपक आचार्य सम्बन्धी रिपोर्ट प्रसारण भएपछि उनलाई नगरबाट लखेट्न खोज्ने राजनीतिक दल सम्बन्धी युवाले उनको कार्यकक्षमा ताला लगाए आफ्ना नगर प्रमुखलाई समेत जानकारी नगराई सुर्खेत पुगेका अधिकृत आचार्यले कैलाली स्थित टिभी जर्नलिस्टसँग मदिराको सुरमा कुरा गरेका थिए तर हालै उनले आफन्तको निधन भएका कारण शोकमा रहेको जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका छन् आचार्यको गत पुस 28 मा सुदूरपश्चिम मन्त्री परिषदको कार्यालयमा सरुवा भएको थियो तर उनी रमानापत्र नलिई क्वार्टर कब्जा गरेर बसेका थिए घोडाघोडीमा सरुवा भएर आएका लक्ष्मण कठायतले आचार्यलाई बरबुजारत गर्न पत्र नै काचेका थिए यो हेर्नुहोस् उनको सरुवा रोक्न घोडाघोडीकै कांग्रेस र माओवादीका जनप्रतिनिधिहरू समेत लागि परेका थिए त्यो बेला कांग्रेस र माओवादीका 18 प्रतिनिधिले सरुवा रोक्न संयुक्त हस्ताक्षर गरी सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालयमा बुझाएका थिए उनीहरूको पत्र यस्तो थियो
राजनीतिक दलहरूको समेत साथ पाएपछि आचार्यले आफ्नो सरुवा रद्द गराएर पुनः घोडाघोडीमै रहने प्रबन्ध मिलाएका थिए। 77 सालतिर दैलेखको गुराँस गाउँपालिकामा छँदा आचार्यले पालिकाले दिएको 70,000 को फोन फिर्ता गरेका थिएनन्। यो तथ्य महालेखाको अडिटका क्रममा खुलेको थियो। महालेखाले आचार्यबाट फोन असुलुपर गर्नुपर्ने उल्लेख गरेको छ। 68 सालमा आफ्नो भ्रमण आफैले स्वीकृत गरेर पनि आचार्यले सरकारी स्रोतमा मनोमानी गरेका थिए। त्यो बेलाको 30,000 पनि उनैबाट असुलुपर गर्न महालेखाले उल्लेख गरेको छ। यति मात्रै होइन, 78 सालमा झुटो विवरण पेश गरेर भत्ता समेत उनले बुझेका थिए। उनैले हचुवाको भरमा एउटा सहकारीले 3 लाख रुपियाँ दिएको र त्यसको औचित्य पुष्टि नभएपछि सो रकम उनैबाट असुलुपर हुनुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ। आचार्यको सम्बन्धमा उत्पन्न तमाम विवादबारे बुझ्न उनीसँग सम्पर्क गर्ने प्रयास गर्दा कतैबाट पनि उनीसँग सम्पर्क स्थापित हुन सकेन। दर्शकहरू, यी अहिले सम्पर्कविहीन भनिएका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य हाम्रो सम्पर्कमा आउनुभएको थियो र उहाँले हामीसँग प्रत्यक्ष रूपमा संवाद गर्ने समेत बताउनु भएको थियो। तर अहिले भने फेरि सम्पर्कविहीन हुनुभएको छ। उहाँको मोबाइलमा सम्पर्क भइरहेको छैन। खैर, यो विषयमा हामीले नगरका प्रमुख ज्यूसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ, जो खड्कबहादुर राउत हुनुहुन्छ। उहाँले समेत यस विषयमा बोल्न मान्नु भएको छैन। तर जे होस्, जनप्रतिनिधि र कर्मचारीहरूको टसलका कारण सेवाग्राहीहरू मर्कामा परेका छन्। यिनै विषयहरू प्रस्तुत गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनता सङ्घको निर्धारित समय सकियो। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 724 24। तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासाहरू, आफ्नो समाजमा टोल छिमेक वरपर देखिएका कुनै पनि विकृति विसङ्गतिबारे पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। त्यस्ता विषयको उत्खनन गर्ने र त्यो विषयको बारेमा थप रिपोर्टिङ गरेर सम्बन्धित निकायलाई जवाबदेही बनाउने र कुनै पनि विषयको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।